from Uzbekistan. I am from Uzbekistan. You from Nepal. 1-1, 2 win, 3 win, 1 win. How much? Say, as you wish. Huh? Now Egypt. English. You know English. What do you mean? As your wish. English. यस्तो दिउँला नि दन कहिले. As your wish. 3 win. 2 win. 2 win? Come baby, come on. Okay. Yeah, Bismillahirrahmanirrahim. उतापट्टि पनि 9,000 पिपल छन् शेयर गर मस्ट शेयर फेन्चु दा एभ्रीवन हो के आई निड एभ्रीवन सजन ब्रदर एभ्रीबडी हो के देखाइदेऊ दम फुल अन दम यसलाई म देखाएर जान्छु के अघि हल्का चलपल थियो के नेपाल हो नेपाल कहाँ नेपाल के नेपाल कसो देखाउँछु यसलाई को नेपाल उतापट्टि पनि मान्छे छन् हाम्रो सुरुमै इन्टु 2 इन्टु 3 मा लाग्नु पर्ने हो इन्टु 2 इन्टु 3 मा हो के हामीसँग उसँग बुस्टिङ सुस्टिङ केही पनि छैन त्यसैले इन्टु 3 इन्टु 2 मा इन्टु 2 इन्टु 3 मा भिल्ला हुने हो राजाहरु रेडी बस खड्काजी एभ्री दियो के यसले यसकोले म देखाएर जान्छु यसलाई म साला युगोमा आयो के बुझेनौ ज्यादा युगोमा म यार सबैसँग आनन्दले बोल्ने मान्छे सबैसँग गर्नु ज्यादा चलाए इन्टु 2 मा मात्रै हो के यो बुस्टिङ सुस्टिङ लगाउँछ यताउति गर्छ यिनीहरुको बुस्टिङ छ हाम्रो चाहिँ इन्टु 2 इन्टु 3 मा सुरुमै स्कोर 70 के 50 60 के 70 के पनि बनाउन सक्दैन के रेडी भएर बस इन्टु 2 इन्टु 3 मा ज्यादा चलपल दियो के यसले इन्टु 2 इन्टु 3 मा हो के 1840 भएको छ नथिङ मोर 1840 भएको छ नथिङ मोर 1840 ज्यादा हैन अब इन्टु 2 इन्टु 3 मा छिर्नु पर्यो यसको स्प्याम सजन्दा सरस्वती एभ्रीवन हो के खड्का बाबु एभ्रीवन आई निड एभ्रीवन राइट नाउ हातले दिराका लभ सजन्दा हो के यस्तो ब्याड टाइम्समा आज यार कोही पनि नभए बेलामा सजन्दा सरस्वती एभ्रीवन फिन्चो दाइ खड्का बाबु फर्पलले सबजना आए सजनली मेली एभ्रीवन आए के सबजना मस्ट लभ रेस्पेक्ट वी वर पपुलर नम्बर 1 लाइभ yesterday okay popular number 1 live yesterday love sir okay हैन कच पर्यो के डबलमा छौ लास्टमा बुस्टिङमा चलपल देखाउन सक्छ चल बुस्टिङ लगाएको गर्न यसैसँग टन्न बुस्टिङ रहेछ के पुश गर्न सक्छ यसले पुश गर्न सक्छ हात दिराका अब गिफ्टिङमा अलिकति पोइन्ट्सहरु कमै गनिन्छ के हात दिराका हातले दिराका हातले पनि दिराका 68 बनाइसक्यो क्लोज आइसक्यो यार अति क्लोज आइसक्यो 69 अति क्लोज आयो 69 डर पो लाग्न थाल्यो त यति पुश गरिसक्यौँ है हामीले यसपछि एक बुस्टिङ पाउनु पर्यो के जसरी पनि त्यत्रो धेरै बुस्टर युज गरेको छु उतापट्टि हैन 41 अब बुस्टिङ सकिनु पर्यो उतापट्टि बल्ल मजा आउने त फेरि अर्को एउटा बुस्टिङ लाग्यो भने तनाव हुन्छ त्यो तलमाथि हेर्न छ तलमाथि 109 सरस्वती प्रजल एभ्रीवन फेरि लगायो बुस्टिङ 40,000 को छ अगाडि 40,000 अगाडि छु है डर लाग्न थाल्यो स्न्याप रोक जसरी पनि स्न्याप रोक हामी उता पुस्ट लडिरहेको छौँ जसरी पनि स्न्याप रोक Thank you so much, my MVP. Thank you so much, Sajan Rai Dai. Thank you so much, Saraswati. Thank you so much, Khadka Babu. Thank you so much, Pinjo. Thank you so much, Purple Haze. Sajan Limel Magar, my brother.
एभ्री वान ओके ब्याड भयो जुन तरिकाले अहिले गएको छ नि त्यही तरिकाले जाने अब त हामीसँग बुस्टिङ पनि छ क्या यसलाई इजी पेलिदिन्छौँ कि हेर न 100 बनाइरहेको छ यसलाई इजी पेलिदिन्छौँ कि इजी के 1-2 जना अझै जोइन हुनु पर्यो कि मेरो दाजीहरू कहाँ गयो क्या आज दाजीहरू कहाँ इजी पेलिदिन्छु क्या यसलाई म रोक न ओके एक्सेप्ट हात नछोडा हात नछोडा ग्याङ हात नछोडा हातले पनि धेरै असर गर्छ कसैले पनि हात नछोडा यो त यो पुलअप भइदियो भने यसलाई म यस्तो दिन्छु नि धनक यस्तो दिन्छु नि अघि के बोल्नु लाग्थ्यो अलि बिल्ला हानु के वैर नेपाल रे चिनाउँछु रोक रोक बाहिर जा दुनियाँलाई चिनाएको हो तँलाई चिनाउँछु रोकको अरे यार युसुफ रेस्पेक्ट गर्छ यार यो को यो यसको जानेको सुरुमै हो के एभ्रीवान च्याट सजन दा लभ छ सजन दासँग हो के सजन दासँग सबजना सजन दाइसँग सजन ब्रदरसँग दिस विल बी द हिटेड म्याच ओके दिस विल बी द हिटेड म्याच सजन दाइसँग सरस्वती र सजन दाइसँग नाइस सट अब इन्टु 2 इन्टु 3 मा लास्टको 20 सेकेन्डमा एउटा बुस्टर त्यसपछि यसको फाइल क्लोज ताता छ यहाँलाई यस्तो दिन्छु धनक ओ सक्यो अब सक्यो माई ब्रदर इज हियर सक्यो क्या अब जसरी पनि दाइ ओम दा वेलकम सजन दा ओम दा सबजना टुगेदर हो क्या यसको ताता थाहा सरस्वती सबजना लागि राख्नु होला है बुस्टिङ लास्टको लागि राख्नु होला बुस्टिङ लास्टको अहिले यति बेला पेला मात्रै लास्टमा मात्रै बुस्टिङ अगाडि आउनु थाल्यो 56-82 अगाडि आउनु थाल्यो लास्टको लागि प्रज्वल मसलभ नाइस सट ओम्दा लभ छ 77 लास्टमा 25 सेकेन्डमा बुस्टिङ हो क्या ओम्दा त्यति बेलामा यसलाई आज जसरी पनि यसलाई म के गरौँ यार यति खुसी हुन्थ्यो यसलाई म देखाएर जान्थेँ चलपल देखाएको लास्टको 20 सेकेन्डमा बुस्टिङ हो क्या यो बुस्टिङ सिस्टिङ युज गरेर यताउति गरेर चलपल दिन लाभ हो क्या लास्टमा अति भयो यार अति नै हिटअप भयो कम भन्ला छ होइन उतापट्टि एकजना मात्रै रहेछ क्या लास्टको 20 सेकेन्डमा हो क्या लास्टको 20 सेकेन्डमा धुमधडाक हुनु पर्यो धुमधडाक त्यसको एकजना मात्रै उतापट्टि हाम्रो 3 जना मिलेर दनक दियो भने यसको सकियो कि यसको आज सकाइदिन्छु म आइना दि वेलकम 4 जना टुगेदर लास्ट अति हाइपअप भयो आज अति हाइपअप लास्टको 20 सेकेन्ड्स हो क्या लास्टको 20 सेकेन्ड्समा नट नाउ लास्ट 20 सेकेन्ड्स लास्ट टाइमर छ भने टाइमर लगाइदिनु न नाइस सट नाउ यता सुन लभ छ सरस्वती गुरुङ वेलकम टु द टिम मस्ट लभ ओके जी सरस्वती इन द च्याट लेट्स गो ओम दागन बबाल एन्ट्री सजन राई आज एकचोटि मेरो तलपट्टि कन्ट्रिब्युटर खोलेकोमा त्यहाँ टिम वर्क हेर च्याट टिम वर्क हो क्या सच अ नाइस टिम साइल शेख सजन दा फेरि धोबिका आयो नो बडी प्रज्वल ब्रदर मनोज ओली फिन्जो दा सजन दा एभ्री वान हो क्या ओम दा सरस्वती एभ्री वान लभ छ यसलाई अलिकति सेक उहाँ अलिकति level of like kinchaka und outros vezes una gaskoina tabana kam Johnny Zomamsın beleg nokta kom king qıçqarda çocuqcha Johnny Sobazan rahmat hey sir brother okay Sardor yeah bro listen much love from our country okay much love from my country okay country good all good Srivin come on what come on Srivin, come on. Listen, come one thing. I got something from my MVP. You smart, show. Listen. You strong, come. Listen, I have gift for you from my MVP. My MVP. Okay, come. Listen, my MVP send you gift, okay? What time is it in your country? I am country Uzbekistan, come on. Time.
Okay. My MVP have some gift for you, okay? Come one game, come. Yes. Come. No, one game, come. Go. Kaçma. Sleep. Come. Yat. Shut up, come. Yat. Come. Yat. Kaçmamasın. Meksike. Kaçmamasın. Take this. Come. One game, come. Yastık kötü oga. Bunu kadar kötü köşeye. Come one game. Go sleep, brother. Small boy, come. Hey. Kaçmamasın. Hey, brother. Listen one thing. Kaçmamasın. Koç. 2-0. I eat you, brother. Okay. I need you. 3-win. Come. I eat. Why to play with you? Go Who are you? sleep. Go Who are you? Who are you? You small boy. You Who are you? small boy. But. I eat you. 2-0. I eat you. Okay? Okay, one game come. Bumasam kid, bumasam. Small boy. Sleep. Get out. Go back. हान्दिम है बुस्टर छैन हामीसँग बुस्टर छ हैन बुस्टर छ Come. बुस्टर छ कि छैन भन्नु त Kiss. Berraut kiss. Listen one thing. Listen. One game but no booster. Okay, booster no. No booster. Okay, come. If you use booster you disqualify. You go out, okay? No booster. No booster, no problem. Come. One No game. booster. Come. Listen. No booster. Okay, no booster. Come. Okay. Bittoleli गर्नासिने बित्तोलेली जाला अलि एटिट्युड बेसी भयो डोडा वेलकम डोडा वेलकम नो बुस्टर ओके बुस्टिङ युज नगर्नु यसले अति गर्यो के भाग्नेवाला धप्स हान्ने मान्छे होइन फेरि कुल भयो के अति धप्स गर्यो के यसले अति धप्स हान्यो अति नै धप्स हान्यो बुस्टिङ युज नगरेर त कसरी जित्नुहोस् भाइ राजा बुस्टिङ युज नगरेर त सक्दैनस् मेरो भाइ सबजना आइसकेका छन् सबजना छिरिसकेका छन् केटाहरू यसलाई त पतल्याएको जङ्गलबाट न्याकेर लग्ने केटाहरू लिएर आउँदैछु रोक बुस्टिङ युज नगरिकन त सक्दैनस् भाइ त यो सक्ने होइन मलाई पुस गर पुस स्कोर ओके सजन दा एभ्रीवन डोलमा एभ्रीबडी सरस्वती फिन्चुदा खड्का बाबु एभ्रीवन ओके गो टुगेदर यसको त्यो इच्छा पनि पुरा गरिदिउँ के है लास्ट नो बुस्टर यताउति के भन्दै थियो नि त्यो इच्छा पनि पुरा गरिदिउँ है यसको बुस्टिङ होइन बुस्टिङ युज नगर्नु होला कसैले पनि ज्यादा चलपल थियो क्या अघि अर्को आइडीबाट आएको थिएँ अर्को कुलबाईको आइडीबाट त्यहाँ मान्छे देखेन कि यसले लगा हेप्न थाल्यो कहाँबाट हो भनेर सोध्यो नेपालबाट भने होइन उसले के भन्यो हो हेर नेपाल कहाँ हो भनेर भन्यो अनि सन्क्यो मेरो मैले पनि सोधेँ त कहाँबाट होस् उज्बेकिस्तान भने मैले पनि कहाँ हो हेर उज्बेकिस्तान भने होइन त्यसपछि यसको अलिक पारा तात्थ्यो पारा सेलाउनको लागि त यसको देखाउँछु त अहिले म पारा ज्यादा चलपल बढी सडी देखाउँदैछ रोक्न इन्टु 2 इन्टु 3 मा हाम्रो बुस्टिङ सुस्टिङ छैन इन्टु 2 इन्टु 3 मा यति बेलै हो चलपल यति बेलै चलपल हो सरस्वती लभ छ मस्ट लभ पुस गरेर यति बेलै चलपल लास्टमा बुस्टिङ सुस्टिङ छैन हान्दियो यार उताबाट यार च्याट यार तनाव भयो ए डिस्क्वालिफाई ब्रदर डिस्क्वालिफाई भाइ डिस्क्वालिफाई No 5 weeks. Disqualify. 5 weeks. Disqualify. Booster no. You loser. No booster no. You cry baby Booster. cry baby you cry baby go back Yığılıysan bile. Tesla bratан. Koç. Böyle sen sorun tügat koç. 3v6. एकछिन रोग बुस्टिङ सुस्टिङ लगाएर चलपल दिँदो रहेछ कहाँ गयो फेरि आउँछ अरे
आइडी देखाएन यार त्यसको किन बुस्टिङ कलेक्ट गर्नु दिने हैन हाम पनि कहाँ गयो आइडी देखाएन यार एकैछिन पक